उपप्रधान एवं गृहमंत्री गत 4-6 दिने चीन भ्रमण पूरा करी स्वदेश फिर्ता भ्रमण फलदायी भएको प्रतिक्रिया सुशासनका लागि विशेष कार्यक्रम ल्याइने प्रधानमन्त्री भट्टराईको दावी रोजगार सृजना तथा उत्पादन वृद्धिका ठोस कार्यक्रम आउने भनाई माओवादी केन्द्रीय कमिटी बैठक जारी अध्यक्ष दाहालले पेश गरेको राजनीतिक प्रस्तावले आन्तरिक विवाद समाधान गर्न नसक्ने वैद्य पक्षको अडान भारतमा आएको ठाने नामक सामुद्रिक आँधीका कारण दक्षिणी तमिलनाडु र पण्डिचेरीको जनजीवन प्रभावित कम्तीमा 18 को मृत्यु र एक साताभित्रै पेट्रोलियम पदार्थको आपूर्ति सहज हुने आपूर्ति मन्त्री भट्टको दावी डिजेल र ग्यासमा भ्याट हटाएर समस्या समाधान गर्ने भनाइ नमस्कार सगरमाथा समाचारमा स्वागत छ म नयन सापकोटा समाचार अब विस्तारमा उप प्रधानमन्त्री तथा गृहमन्त्री विजय कुमार गच्छदार 6 दिने चीन भ्रमण सम्पन्न गरी हिजो स्वदेश फर्किनु भएको छ स्वदेश फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचार कर्मीहरूसँग कुरा गर्दै उप प्रधानमन्त्री गच्छदारले आफ्नो चीन भ्रमण फलदायी रहेको प्रतिक्रिया दिनुभयो उहाँले नेपालमा भइरहेको शान्ति प्रक्रिया र संविधान लेखन कार्यमा भइरहेको प्रगतिप्रति चीनले खुशी व्यक्त गरेको बताउनुभयो गच्छदारले चीनका सार्वजनिक सुरक्षा मन्त्री मेङ जियान्चुसँगको भेटमा सीमा सुरक्षा लगायतका विषयमा छलफल भएको जानकारी दिनुभयो भेटका क्रममा आफूले नेपालमा चीन विरोधी गतिविधि हुन नदिने र एक चीन नीतिको पक्षमा प्रतिबद्धता जनाएको पनि गच्छदारले बताउनुभयो भ्रमणका क्रममा चिनिया प्रधानमन्त्रीसँग भेट नभएको उप प्रधानमन्त्री गच्छदारले प्रधानमन्त्री बेन चिया बाओले छिट्टै नेपाल आउने प्रतिबद्धता जनाएको जानकारी दिनुभयो उहाँले आफ्नो चीन भ्रमण दुई देशको सम्बन्ध अझ सुमधुर राख्न व्यापार प्रवर्धन गर्न र चिनिया सहयोग भित्र्याउन फलदायी हुने बताउनुभयो चीनका सार्वजनिक सुरक्षा मन्त्री मेङ जियान्चुको निमन्त्रणामा 6 सदस्यीय नेपाली टोलीको नेतृत्व गर्दै मन्त्री गच्छदार पुस 10 गते त्यसतर्फ जानुभएको थियो भ्रमण टोलीमा मन्त्री गच्छदार सहित गृह मन्त्रालयका सहसचिव शंकर प्रसाद कोइराला परराष्ट्र मन्त्रालयका सहसचिव सेवा लम्साल अधिकारी सशस्त्र प्रहरीका महानिरीक्षक शैलेन्द्र कुमार श्रेष्ठ प्रहरी अतिरिक्त महानिरीक्षक भीष्म प्रसाई र नेपाली सेनाका उपरथी नरबहादुर कणेल हुनुहुन्थ्यो प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सुशासनका लागि विशेष कार्यक्रम ल्याउन लागेको बताउनु भएको छ तमु लोछारका अवसरमा काठमाडौँमा भएको कार्यक्रममा प्रधानमन्त्री भट्टराईले विशेष कार्यक्रम मार्फत रोजगारी सृजना तथा उत्पादन वृद्धिका ठोस कार्यक्रम ल्याउन लागेको बताउनु भयो सरकार शान्ति संविधान सुशासन र समृद्धिको अभियानमा लागेको भन्दै प्रधानमन्त्री भट्टराईले लामो समयदेखि अवरूद्ध शान्ति र संविधान निर्माणको काम आफ्नो सरकार बनेपछि तीव्र गतिमा अघि बढेको दावी गर्नुभयो तमु लगायत बहुसंख्यक जाति र क्षेत्रले आफ्नो पहिचान र स्वायत्तता सहितको संघीय राज्य निर्माणका लागि लामो समयदेखि आन्दोलन गर्दै आइरहेको भन्दै प्रधानमन्त्री भट्टराईले सबै जाति र क्षेत्रहरूका ती मागलाई पूर्ण रूपले सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो प्रधानमन्त्री भट्टराईले सांस्कृतिक पर्व लोछारले सामाजिक सहिष्णुता बढाउनका साथै सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम गर्न सघाउने बताउनुभयो कार्यक्रममा गुरूङ समुदायका विभिन्न संघ संस्थाले आफ्नो मौलिक पहिरनमा सजिएर परम्परागत बाजागाजासहित नाचगान गर्दै झाँकी प्रदर्शन गरेका थिए त्यस्तै विभिन्न क्षेत्रमा ख्याति कमाएका गुरूङ समुदायका व्यक्तिहरूलाई सम्मान गरिएको थियो कार्यक्रममा गुरूङहरूको परम्परागत खेल छेलोको दोहोरी गीत र लोक नृत्य प्रतियोगिता गरिएको थियो एकीकृत नेकपा माओवादीको केन्द्रीय कमिटी बैठकमा वैद्य पक्षका सदस्यहरूले अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको राजनीतिक प्रस्तावले आन्तरिक विवाद समाधान गर्न नसक्ने भन्दै सच्याउनु पर्ने धारणा राखेका छन् अध्यक्ष दाहालको प्रस्ताव आत्मसमर्पणवादी दिशातर्फ उन्मुख भएको आरोप लगाउँदै पालुङटारको विस्तारित बैठकको कार्यदिशामा अघि बढ्नुपर्ने धारणा राखेका थिए पार्टी कार्यालय कोटेश्वरमा बसेको हिजोको बैठकमा वैद्य पक्षका पोलिट ब्युरो सदस्य तथा केन्द्रीय सदस्यहरूले दाहालको प्रस्तावले जनयुद्धको भावना तथा पार्टीको आधिकारिक नीति विपरीत भएकोले सच्याउनु पर्ने भनाई राखेको नेता धर्मेन्द्र वास्तुलाले बताउनुभयो
तर संस्थापन पक्षले दाहालको प्रस्तावको बचाउ गर्दै अहिलेको मुख्य कार्यभार शान्ति र संविधान लेखन भएको भन्दै जनभावनाको माग सम्बोधन गर्नुको कुनै विकल्प नभएको धारणा राखेका थिए। बैठकमा दाहाल र वैदिक दुवै पक्षको प्रस्तावका आफ्ना धारणा राखिए पनि अन्त्यमा शान्ति र संविधान लेखनको एजेण्डा नै पारित हुने नेता शक्ति बस्नेतले दावी गर्नुभयो। हिजोको बैठकमा पोलिट ब्यूरो सदस्य र केन्द्रीय सदस्य गरी दुई दर्जन व्यक्तिहरूले आफ्नो धारणा राख्ने क्रम सकिएको छ। समाचार अझै बाँकी नै छन्, अहिलेलाई भने बेला भएको छ विश्रामको। विश्रामपछि समाचारमा स्वागत छ। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा आएको ठाने नामक समुद्री आँधीले दक्षिणी तामिलनाडु र पण्डिचेरीमा कम्तीमा 18 जनाको मृत्यु भएको छ। 125 किलोमिटर प्रति घण्टाको रफ्तारमा आएको आँधीले यो क्षेत्रको जनजीवन अस्तव्यस्त भएको छ। आँधीका कारण विद्युत आपूर्ति बन्द भएको छ भने संचार सेवा पनि अवरुद्ध भएको छ। औद्योगिक शहर चेन्नईमा पनि ठानेको असर परेको बताइएको छ। तामिलनाडुकी मुख्यमन्त्री जयललिताले आँधी प्रभावित क्षेत्रमा राहत र उद्धारका लागि 150 करोड़ रुपियाँ निकासा गरेकी छिन्। आँधीका कारण यो क्षेत्रमा भारी वर्षा हुन सक्ने अनुमान मौसमविदहरूले गरेका छन्। आँधीका कारण तामिलनाडुको समुद्री क्षेत्रका बासिन्दा छिमेकी आन्ध्र प्रदेशका स्कूल तथा सहायता केन्द्रहरूमा शरण लिन बाध्य भएका छन्। सिरियाली सरकार विरूद्ध भएको पछिल्लो प्रदर्शनमा सुरक्षाकर्मीले चलाएको गोली लागि कम्तीमा 32 जनाको मृत्यु भएको छ। सिरियामा जारी सरकार विरोधी प्रदर्शनमा हजारौं प्रदर्शनकारी सड़कमा उत्रिएका छन्। शुक्रबारको प्रार्थना पश्चात हजारौं प्रदर्शनकारी राष्ट्रपति बशर अल असदको विरूद्धमा सड़कमा उत्रिएका हुन्। ब्रिटेन स्थित एक सिरियाली मानव अधिकार पर्यवेक्षक समूहले जनाए अनुसार 5 लाख भन्दा बढ़ी जनता सड़कमा उत्रिएका छन्। सिरियामा केही महिना यता भएका मध्ये शुक्रबारको प्रदर्शन सबैभन्दा ठूलो प्रदर्शन भएको बताइएको छ। हिजो मारिएकाहरू हामा, डेरा र होम्स शहरका बासिन्दा भएको बताइएको छ। यी सबै क्षेत्रमा अरब लीगका पर्यवेक्षण टोलीले निरीक्षण गरिरहेका छन्। राजधानी डमास्कसको डौमा क्षेत्रमा पनि सुरक्षाकर्मी र प्रदर्शनकारी बीच भिडन्त भएको बताइएको छ। संयुक्त राष्ट्रसंघले 9 महिना लामो हिंसात्मक विरोध प्रदर्शनका क्रममा 5,000 भन्दा बढ़ीको मृत्यु भइसकेको जनाएको छ। उता सिरियाली सरकारले भने 2,000 सुरक्षाकर्मी मारिएको दावी गरेको छ। यसरी सिरियाली सरकारी टेलिभिजनले राष्ट्रपति बशर अल असदको समर्थनमा देशका विभिन्न भागमा निकालिएको भनिएको जुलुसको भिडियो फुटेज सार्वजनिक गरिएको छ। अब एउटा अर्थ समाचार। पेट्रोलियम पदार्थको आपूर्ति सहज नभएर सर्वसाधारणले शास्त्री खेपिरहेका बेला आपूर्ति मन्त्री लेखराज भट्टले एक साताभित्रै पेट्रोलियम पदार्थको आपूर्ति सहज हुने बताउनु भएको छ। काठमाडौँमा हिजो भएको कार्यक्रममा मन्त्री भट्टले डिजेल र ग्यासमा भ्याट छटाएर समस्या समाधान गरिने जानकारी दिनुभयो। मन्त्री भट्टले पेट्रोलियम पदार्थको अभाव समाधान गर्न नेपाल र भारतबीच नयाँ सम्झौता हुन लागेको पनि जानकारी दिनुभयो। उहाँले विद्यार्थी, किसान र शहीद परिवारलाई राहत दिने गरी सरकारले नयाँ योजना ल्याउन लागेको बताउनु भयो। मन्त्री भट्टले लोडसेडिङ अन्त्यका लागि सरकारले ल्याउन लागेको डिजेलबाट चल्ने थर्मल प्लान्ट नेपालका लागि उपयुक्त नभएको बताउनु भयो। थर्मल प्लान्टको सट्टा साना जलविद्युत आयोजनामा विकास सोलर ऊर्जाको व्यवस्थापनमा लाग्नुपर्ने मन्त्री भट्टको धारणा थियो। अब खेल प्रसंग। हिजोदेखि शुरू भएको ए डिभिजन लीग फुटबल प्रतियोगिता अन्तर्गत आज जावलखेल युथ क्लब र नेपाल आर्मी क्लब तथा थ्री स्टार क्लब र एनआरटी क्लब बीच खेल हुनेछ। हिजो पोखरामा भएको उद्घाटन खेलमा मनाङ मर्स्याङ्दी क्लबले पनि विजयी शुरूआत गरेको छ। मनाङ मर्स्याङ्दी क्लबले धरानको मित्र मिलन क्लबलाई दुईका विरूद्ध 6 गोल अन्तरले पराजित गर्यो। मनाङ मर्स्याङ्दी क्लबका लागि डान इटोले 2 गोल गरेका थिए। यस्तै सन्तोष साउखल, विजय गुरूङ, अनिल गुरूङ र बायल स्टेफेन समान 1-1 गोल गरेका थिए। मित्र मिलनका लागि सुवर्ण लिम्बू र प्रकाश बुढा थोकीले 1-1 गोल गरेका थिए। यस्तै हिजो भएको दोस्रो खेलमा नेपाल पुलिस क्लबले संगम युथ क्लबलाई 4-1 गोल अन्तरले पराजित गर्यो। पुलिसका लागि पर्वत पाण्डे र जुमान राईले समान 2-2 गोल गरेका थिए। संगम युथका लागि राकेश गुरूङले 1 मात्र गोल गरेका थिए।